ओहो म यत्रो हेल्दी भएको त सेक्सले पनि रहेछ है मलाई देख्ने बित्तिकै कुनै न कुनै आकर्षणमा कि हेरेर आकर्षित हुनुहुन्छ कि सुनेर कि सुँगेर कि चाखेर कि छुएर प्रायः लोग्ने मान्छेले नै गर्छ किनभने अरू पनि भालेले पोथीलाई पहिला प्रस्ताव गर्छ होइन पशु पन्छीमा आमा छोरा बाउ छोरीको भइरहेर देखिन्छ त्यो त्यो त हामी त उनीहरूकै दाजुभाइ हो यो जगतमा रमाउनुको लागि स्वतन्त्र भएर बाँच्नको लागि हामी जन्मेका छौँ कि कुनै एउटा चुतिया खसी र गोरुको कुरा चाहिँ के अरे मान्ने मैले सेक्स त पार्ट अफ हेल्थ हु एम आई त म त बोका हो नि सेक्स गर्नु मन लाग्छ तपाईँलाई नगरी हुँदैन न त कोट्याएर झार्नुपर्छ कि मैले मुठ्याएर झार्नुपर्छ जो जसले सेक्स गर्नुहुन्न तपाईँहरू त गोरु र खसीहरू हो म त अहिले पनि 71 वर्षमा सेक्स गर्छु सेक्स त खेल्नु भलिबल खेल्नु क्या छोरी र नातिनीसँग हुँदैन डिस्चार्ज गर्नुलाई नाति न छोरी न घोडी दबाउने हो घोडी दबाउनुलाई Maximum 10 minute wala, 20 minute wala. A complete bundle of art, information and entertainment. NKTV. म त अहिले पनि 71 वर्षमा सेक्स गर्छु अब बोकै त भन्नु पऱ्यो सेक्स गर्ने मैले भने खसीले त गर्नै सक्दैन अब गोरुले कहाँ सेक्स गर्छ साँडेले मात्रै गर्छ साँडे भन्यो भने भयो नि जो जसले सेक्स गर्नुहुन्न तपाईँहरू त गोरु र खसीहरू हो अब सेक्स गर्ने हो भने तपाईँ बोकै हो तपाईँ साँडे नै हो होइन र के तपाईँको अर्थमा चाहिँ बाध्यता नभइकन जोसँग पनि सम्भोगमा रमाउनु चाहिँ ठिक हो तपाईँ महिला तपाईँसँग मैले तपाईँसँग हर्मोन छ इस्ट्रोजेन मसँग तपाईँ के अरे टेस्टोस्टेरोन छ त्यो दुईवटा त मैले बनाएको र तपाईँले बनाएको त होइन तपाईँले मलाई देख्ने बित्तिकै कुनै न कुनै आकर्षणमा कि हेरेर आकर्षित हुनुहुन्छ कि सुनेर कि सुँगेर कि चाखेर कि छुएर यी सबै भौतिक वस्तुको चाहिँ देख्ने आकृति हुन्छ आकर्षित हुन्छ राम्रो नराम्रो सुन्ने स्वर हुन्छ राम्रो नराम्रो हुन्छ सुँग्ने त्यो होइन त्यसको गन्ध हुन्छ त्यसको के अरे स्वाद हुन्छ छुने नरम हो कि सब त्यो सबैले आकर्षित गरेपछि त मिल्यो अब मलाई सेक्स गर्नु मन लाग्यो है तपाईँसँग भनेर मैले प्रायः लोग्ने मान्छेले नै गर्छ किनभने अरू पनि भालेले पोथीलाई पहिला प्रस्ताव गर्छ होइन त्यो राँगाले पनि भनौँ न अथवा साँडेले पनि पहिला अब फिमेललाई नै गर्छ त्यो त मान्छेको पनि प्रस्ताव गर्दाखेरि अब महिलालाई पनि त्यो यदि उसको इस्ट्रोजेनले चाहिँ त्यो टेस्ट तपाईँकोले मलाई आकर्षण गर्यो भने हुन्छ भन्नुहुन्छ त्यो हुन्छ भनेपछि त्यो गर्ने कति कर्म कति हो र घोडी दबाउने हो घोडी दबाउनलाई म्याक्सिमम् 10 मिनट होला 20 मिनट होला जसले जतिसुकै फुर्ती गर्नु पनि दबाउने भनेको बढीमा 20 मिनट हो अब त्यही रमाइलो गरेर हाहार हो गरेर चाहिँ घन्टौँ लगाएर चाहिँ तनाव दिने यातना दिने भन्ने बेग्लै कुरा हो तर रियलमा डिस्चार्ज भनेको चाहिँ त्यो 20 मिनटभन्दा पर जाँदै जाँदैन त्यो पनि स्टेज हेरेर हुन्छ होइन त्यो 15-20 मिनट 5-10 मिनट हो त एकै मिनटमा आधै मिनटमा सेकेन्डमै गइहाल्छन् त्यो त पहिला सुरु सुरुमा एक्साइटमेन्ट भयो भने चाहिँ अब यो कुरा अनैतिक हो यो कुरा चाहिँ तपाईँ र म मिलेर तपाईँ रमाउनु भएको छ म रमाइरहेको छु भने यो जगतमा रमाउनुको लागि स्वतन्त्र भएर बाँच्नको लागि हामी जन्मेका छौँ कि कुनै एउटा चुतिया खसी र गोरुको कुरा चाहिँ के अरे मान्ने मैले म राँगा र चाहिँ म बोकाले गोरुको कुरा किन मान्ने त्यो त केही सेक्स नै गर्न सक्दैन त्यो खसीको कुरा किन सुक्ने काट्नु लायक भइरहेछ म त बोका हो नि सेक्स गर्नु मन लाग्छ कि कसो तपाईँसँग मैले नगर्ने तपाईँले मान्नु भयो नगर्ने त्यो तपाईँलाई नगरी हुँदैन न त कोट्याएर झार्नुपर्छ कि मैले मुठ्याएर झार्नुपर्छ डिस्चार्ज त त्यसै छ मैले नजानेको हो र नदेखेको र तर यथार्थमा त्यो अगाडि नङ्ग्याउनै पर्छ हामी नाङ्गै हो लुगा त जाडोको लागि लगाएको छोप्नुलाई होइन ढुङ्गालाई ढोक्ने अनि त्यसपछि आफ्नोलाई छोप्ने हुँदै होइन मलाई फाँसी त के झुन्ड्याएर फेरि पकाएर खुवाएर जे गरे पनि भगवान्वादी राजावादी र धर्मवादीहरूले जे गरे पनि हुन्छ तर धर्म भ्रम हो हिजोको सत्य आजको भ्रम सत्य आज विज्ञान हो यो जति पनि छ अहिले त्यसपछि राजा समय सकिएको अनि त्यसपछि भगवान् त भए पो मान्नु खालि त्यो हिजो राजा र चाहिँ सबै यो धर्म गुरुहरू जो छ पण्डितहरू होइन लामाहरू त्यसपछि पादरीहरू र मुल्लाहरूले जनतालाई अधीनमा राखेर रा, बेकुफ बनाउनुको लागि चाहिँ एक ठाउँमा यो जति पनि धर्मको चाहिँ मन्दिरहरू छ नि मन्दिर छ गुम्बा छ चर्च छ मस्जिद छ यो सबै ओडारहरू धेरै मान्छे ल्याएर बेकुफ बनाउने केही छैन भगवान् छ भनेर सबै चाहिँ
ती जा त्यहाँ जानेहरू को हुन्छ दुई खाले हुन्छ एउटा पाप गर्नेहरू गरिरहेछ पाप गरेर माफ देऊ भनेर जाने अर्को त्यही आई सेक्स गर्नलाई केटाकेटीहरूलाई चाहिँ भगवान्को नाममा जाऊ भने के को भगवान् हुन्छ केटाले केटी केटा केटीले केटा हेरिरहेछ त्यहाँ भन्दा छँदै छैन अहिले यो फोन आइसकेपछि त मन्दिर चर्चतिर जाने पनि बर्बा के अरे त्यहाँ मान्छै देखिँदैन केटाकेटीहरू धेरै जस्तो छन् त तर त्यसैको लागि हो अनि यताउति गए जस्तो बाबुआमाले जान दिने भएकोले त्यहाँबाट वरपर यताउति गयो अनि सेक्स गऱ्यो हिँड्यो सबै कुरो त त्यहीँ जोडिएको छ पापसँग जोडिएको छ सेक्ससँग जोडिएको छ यही कुरा भएर अब यो कुरा गर्नुपर्छ है यसैले त्यहीँबाट त्यही योनिबाट महिलाको योनिबाट यी सबै म जस्ता पापी फटा बोकाहरू रङहरू जन्मेको हुन्छन् त्यसलाई त्यहीँबाट चाहिँ कन्ट्रोल गरेपछि अहिले म जस्तो जन्मिँदै जन्मिँदैन नि होइन त्यसले गर्दा सबै कुरा नियन्त्रण हुन्छ भन्नु खोजेको तपाईँले एकातिर होइन मैले हजारौँजनासँग सेक्स गरेँ भनेर आफ्नो काइन्ड अफ एउटा पुरुषार्थ जस्तो भनौँ न मैले गरेँ भन्ने टाइपको एउटा गर्व गर्नुहुन्छ अर्कोतिर म जस्तो पापी जन्मिन्छ त्यही योनिबाट भन्नुहुन्छ होइन कि खासमा के मैले यो गलत नभएस है त्यो पत्रकारले मलाई हजारजना भनेर मैले भने मैले हजारौँसँग सम्भोग गर्न मौका पाएको छु र गर्व कहाँ गरेको छु मैले गर्व गरेकै छैन त्यो काकतालले भयो पश्चाताप पनि गरेको छैन किनभने मैले त्यो सेक्स गर्दाखेरि रमाएको छु कि मलाई सेक्स गरेपछि सम्भोग से समाधि भनेर चाहिँ रजनीशले भन्नुभएको सही कुरा हो मलाई डिस्चार्ज भएपछि चाहिँ र अर्को कुरा सेक्स गर्दा चाहिँ मैले सेक्स इज हेल्थ भन्छु किनभने सेक्समा जहिले पनि बारम्बार भनिरहेको छु यत्रो लिङ्ग यत्रो नाडी जत्रो हुन्छ कान्छी अम्ला जत्रो लिङ्ग त्यो त लिङ्ग भनेको त एउटा नसाको थैली नै हो किन नाडी जत्रो हुन्छ भन्दाखेरि त रक्त सञ्चार रहेछ नङदेखि केशसम्मको सबै रगत चाहिँ त्यहाँ गएर थुप्रिँदो रहेछ कि भनेपछि त सबै नसाहरू त सर त्यो कुलो त हुने नसाहरू सबै सफा भएर हुने रहेछ भनेपछि सेक्स द पार्ट अफ हेल्थ आइदर यु डु इट विथ युर वाइफ अलमोस्ट त्यो चाहिँ राम्रो हो सबै वाइफैसँग पार्टनरसिप भइरह्यो भने त किन अरूसँग जानु सँगै बस्यो त खेतीमा त थिएन नि त्यस कारणले अहिले त हामी अब मैले 47 वर्षसँग मेरो श्रीमतीसँग पहिलो जेठीसँग 10 वर्षमा 1 वर्ष मात्रै सँगै बसेँ 9 वर्ष बाहिर हुँदै मैले बाहिर सेक्स गर्नै पऱ्यो होइन त्यो भेटियो पनि गरियो पनि अहिलेको श्रीमतीसँग म 47 वर्ष भयो सायद लगातार 5 वर्ष सँगै बसेकै छैन कहाँ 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 बाहिर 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 घुम्दाखेरि मैले त्यो मौका पाउँदाखेरि आफूले गरेको सेक्स र त्यसबाट म स्वस्थ रहेँ अहिले थाहा छ कि मलाई ओहो म यत्रो हेल्दी भएको त सेक्सले पनि रहेछ है अनि धेरै मान्छेहरू हेर्छु मैले मेरो एकजना त्यहाँ काका हुनुहुन्छ अहिले 91 वर्षको हुनुहुन्छ होइन अनि उहाँलाई सोधेँ है काका तपाईँ अहिले यति धेरै चाहिँ हुनुहुन्छ काकी भर्खर 31 वर्ष पुग्नु भएको छ कि 32 वर्ष तपाईँ अहिले पनि गर्नुहुन्छ बाबु अहिले पनि हप्तामा एकपटक त कम्तीमा भनेपछि 90-91 वर्षपछि यत्रो हेल्दी लुकालो ठम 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 हिँड्छ तपाईँले हो भन्दाखेरि हो अब मलाई चाहिँ वास्तवमा यौन एकदमै महत्त्वपूर्ण छ मेरो हेल्थको लागि जस्तो लाग्छ 84 वर्ष कि 85 वर्षमा छोरा पाउनुभयो होइन भनेपछि त्यसै गर्नु भने होइन मैले तर दुईवटाको मन मिल्छ भने किन नगर्नु यो त के ठुलो कुरो हो र दुईवटा मन हो र ए यस्तो छोरी समानको नाति समानको डिस्चार्ज गर्नलाई नाति न छोरी न अब पहिला पहिला आमाले छोरालाई सिकाउँथ्यो बाबुले छोरीलाई सिकाउँथ्यो त्यो त क्रीडा हो नि एउटा कर्म हो नि खेल हो त्यो चाहिँ एक प्रकारको त्यो सिक्नै पर्ने कुरा हो यसरी गर्दाखेरि तिमीहरूले के अरे खराब र असल यहाँनिर बिग्रिन्छ यहाँनिर यसो गर्नुपर्छ भनेर सिकाउने त सबै कुरा सिकाउनु छ त्यो के हो र सन्तान पो जन्माउनु हुँदैन अहिले पनि मेन्डलको पालादेखि पहिला पहिला जन्माउँथ्यो जस्तो लाग्छ अहिले सबै खोइ त पशु पन्छीमा आमा छोरा बाउ छोरीको भइरहेर देखिन्छ त्यो त हामी त उनीहरूकै दाजुभाइ हो तर यो चाहिँ अब बिस्तारै भित्र खन्दै लानुपर्छ भित्र खोज्दै लगेर चाहिँ सत्य के हो पत्ता लाउनु पऱ्यो अहिले त केवल त्यो भगवान्को नाममा हिजोको यो विशेष गरेर खेती सुरु भएपछि सामन्त चुतियाहरूले मान्छे म जस्तो मान्छेले प्रपञ्च गरेर धेरैलाई धेरै सम्पत्ति खोज्ने र त्यसको लागि धेरैलाई अधीनमा राखेर चिनिस भनेर राजाको आविष्कार भएको त्यो सकियो अब स्वतन्त्र रूपमा हामी को हुँ भनेर चिन्नु पऱ्यो प्रकृतिमा हु एम आई हु आर वी को हो हामी चिन्नु पर्यो तत्त्व तरङ्ग पञ्चतत्त्व पञ्चबिरुवा पञ्चप्राणी र पञ्च अङ्ग यसको के हो
यो बारेमा जान्नु पर्यो. भगवान् नभएको उहाँ जाने क्यालिफोर्निया र अमेरिकाको कुरा गर्ने होइन, नेपालमा बसेर यो समय के हो, शरीर के हो, संसार के हो, आफ्नो वरिपरिको जहाँ उभिन्छ अनि सरसफाइ के हो, सहकार्य के हो, यति कुरा बुझेपछि त संसार बुझिन्छ. तर यो नजानेपछि अब म जस्तो पागल बोकाको कुरा चाहिँ जहिले पनि उल्टै हुन्छ. भन्छ तपाईँको विचारमा सहवास हुन्छ नि जोसँग पनि हुनसक्छ, किन नहुने? त्यो त डिस्चार्ज गर्ने त अनि टार्गेटमा त्यो प्रेग्नेन्ट के अरे आफै मेल र फिमेल होइन, हार्ड र नाता के को हार्ड नाता, ब्लड रिलेसनसिप त अहिले साइन्सले प्रुभ गरेको. ब्रिडिङ पो गर्नु हुँदैन, सेक्स त खेल्नु, भलिबल खेल्ने क्या छोरी र नातिनीसँग हुँदैन हुँदैन. अब तर यो कुरा चाहिँ अब गऱ्यो भने मलाई मलाई त मार्नै पर्, म त आइ एम वेटिङ फर माई डेथ टु कम, ह्याङ मी, सुट मी एन्ड रियली यु क्यान इट मी, आई डोन्ट केयर. तर के भने यो त जम्मै कुराहरू यु जस्ट क्लियरली भित्रैबाट हेरेर ल्याउनु त. तर के छ भने महत्त्वपूर्ण के छ भने अब यो यसरी जोगाउँदा अरू नै छ भने नातिनी किन खोज्नु होइन, अरू नै छ भने छोरी किन खोज्नु होइन र. तर के छ भने छोरीलाई आफैले गरेर सिकाउनु भन्दा पनि हेर है यो यो चाहिँ गर्दाखेरि गल्ती यहाँनिर नगर, यहाँनिर रमा भनेर चाहिँ सिकाउनु त सकिन्छ. फेरि तपाईँको यस्तो अभिव्यक्तिले चाहिँ सोसाइटीमा हुन्छ नि अब आफ्नैमा पनि हुनसक्छ भनेर भन्नुभयो, कतिपय घटनाहरू भइरहेछन् त्यसलाई बढावा पो दिन्छ कि, त्यो बारे सोच्नु भएको छ? होइन बढावा दिन्छ भनेर होइन कि, त्यो त त्यही भनेर त मैले स्कुल खोलेको शिक्षा. अहिले मैले आमा शिक्षा किन हुनुपर्छ भनेपछि त्यो नजिकसँग नगर्नु, यो कमजोरी हुन्छ, यो गल्ती हुन्छ, आवश्यक पनि छैन होइन. प्रत्येक पटक आफ्नै दौतेरीसँग गर्नु, किनभने यो संसारमा 20 करोड मान्छे जन्मियो भने 10 करोड पुरुष 10 करोड महिला हुन्छ वर्षमा होइन. नेपालमा 6 लाख जति जन्मियो भने 3 लाख महिला 3 लाख पुरुष हुन्छ. आफ्नै दौतिरीसँग गर्दा भइहाल्छ नि. तर मैले भन्नु खोजेको के भने सिकाउने कुरा, सिक्ने कुरा होइन. अब त्यो कहिलेकाहीँ त्यो बलात्कार त अर्कालाई पनि गर्नु हुँदैन, आफ्नोलाई पनि गर्नु हुँदैन, त्यो त गलत हो नि, अनवान्टेड भन्छ नि. अब तपाईँ र म तपाईँलाई मैले जबरजस्ती मलाई तपाईँलाई सेक्स गर्नु खोजेँ भने त्यो के हो? बलात्कार, अपराध हो नि त्यो. त्यस्तै तपाईँले पनि मलाई तँलाई मलाई सेक्स गर भनेर तपाईँले मलाई जबरजस्ती चाहिँ के अरे कोतर्नु थाल्नु भने त्यो अपराध हो कि होइन? त्यो सबै अपराध हो. त्यस कारणले घरमा यो जब जति जति छोप्दै लगिन्छ उत्ति घर घरमा भइ अहिले घर घरमा भइरहेको छ, न रिपोर्ट नभएको पो त, विभिन्न कारणले रिपोर्ट नभएको. रिपोर्ट गर्ने भने प्रत्येक घरमा आफ्नैहरूबाट र संसारभरिको जति पनि यस्ता घटनाहरू अहिले आउँदैछन्, उजागर हुँदैछन्, घरभित्रै घर कहिले गरेको बाहिर जो अगाडि छ उसलाई गर्ने त हो नि, अगाडि को हुन्छ र अर्काको घरको मान्छे हुँदैन सडकमा भेटेको. त्यस कारणले घरैबाट भइरहेको छ, यसलाई चाहिँ शिक्षा नदिकन, यसलाई कुरा नगरिकन, यसलाई उघार नउघारिकन यसलाई चाहिँ सामान्यकरण गर्नै सकिँदैन. कानुनले कहिल्यै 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 यस्तो यो प्रकृतिसँग जोडिएको, प्रकृतिको शक्तिसँग जोडिएको कुरालाई नियन्त्रण गर्नै सक्दैन. कानुनले हुँदै हुँदैन, केवल उसको शिक्षा, ऊ को हो, उसको नातिनी को, छोरी को, आफ्नो को, श्रीमती को, अरू को भनेर चाहिँ चिनाएर किन गर्ने भन्ने सबै प्रश्नको उत्तर उसलाई चाहिँ आउने बनाइसकेपछि मात्रै यो संसारमा यस्ता समस्या सकिन्छ.